आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज माघे सङ्क्रान्ति पर्व, हामी सबैले आफ्नो घरमा आफ्नो दिदीबहिनी भान्जा भान्जी सबै इष्टमित्रलाई बोलाएर रमाइलो गर्ने, खानपिन गर्ने आज पर्वको रूपमा मागेका छौँ, मनाएका छौँ। यस्तै हाम्रो नेपालमा हाम्रो संस्कृतिसँग जोडिएका आज मगर समुदाय अनि थारू समुदाय लगायतका समुदायहरूले पनि आज हामी माघे सङ्क्रान्तिलाई विशेष पर्वको रूपमा मात्रै नभएर हामी आर्यहरू हिन्दू धर्म मान्नेहरू सबैले आज हामी माघे सङ्क्रान्तिको रूपमा पर्वको रूपमा हामी मनाइरहेका छौँ। आज सबैको घरमा खुसी छ, हामीले त्यही मनोरञ्जन संस्कृतिको माध्यमबाट आज हामी भेटघाटको थलो बनाएर आज हामीलाई यहाँसम्म जुटाएर सिङ्गो सिद्धगङ्गाको लागिको एउटा प्रमुख गन्तव्यको रूपमा यो प्रहार क्षेत्रलाई अगाडि बढाउने योजना बनाएर हाम्रो वार्डले जुन आयोजना गरेर यो कार्यक्रम राखेको छ, यो आयोजकलाई म नगरको तर्फबाट पुनः मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथि मित्रहरूलाई पनि फेरि पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ साँच्चै कता कता मैले म सानै छँदा सुन्ने गरेको थिएँ माघे सङ्क्रान्ति पर्व हाँसखेल गर्ने, रमाइलो गर्ने र वर्ष दिनको हिसाब किताब पनि गर्ने हाम्रा थारू जातिहरूमा प्रचलन चलिरहेको छ। यहाँ मलाई नगर प्रमुखको रूपमा तपाईँहरूले पाउँदै गर्दा हाम्रो वार्ड सदस्य लगायत सबै साथीहरूले आफूले लागेको कुराहरू बोल्नुहोस् र के कुरा पनि बोल्नुपर्छ भन्ने पनि कुरा राख्नुभयो। अहिले यो वर्ष गत वर्ष 74-75 हामी जब निर्वाचित भइसकेर यहाँ जननिर्वाचित प्रतिनिधिको हिसाबले तपाईँहरूमा हामी प्रस्तुत हुँदै गर्दा हामीले यहाँको स्थानीय विकास, पूर्वाधार विकास, सामाजिक विकास धेरै क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। बारम्बार हामीसँग सम्पर्क प्रतिनिधि सभा र प्रत्येक सभाका माननीय सदस्य प्रतिनिधि सभाका सदस्यहरूसँग माननीय हाम्रा पूर्व मन्त्रीजीहरूसँग बार बार संवाद र छलफल भइरहेको छ। जिल्ला स्थित सम्पूर्ण कार्यालय प्रमुखजीहरूसँग सम्पर्क भइरहेको छ, छलफल भइरहेको छ। हामी योजना बनाउने तर्खरमा पुगिरहेका छौँ र केही योजनाहरू हामी अगाडि बढाएका पनि थियौँ। हामीले प्रमुख गरेर सिद्धगङ्गा नगरपालिका आर्थिक, राजनीतिक र सामाजिक तिनटै दृष्टिकोणबाट पछाडि परेको सिद्धगङ्गा नगरपालिकालाई समृद्धिको बाटो कसरी बनाउन सकिन्छ भनेर हामीले सामाजिक रूपमा केही लक्षित समुदायलाई आधार मानेर हामीले केही योजना बनाएका थियौँ। पूर्वाधार विकासमा खाने पानी, बाटो, शिक्षा, स्वास्थ्यमा केही हामीले बामेश्वरले काम गरेका छौँ। फर्को मान्ने किसिमको कार्य भएको छैन। मैले यही सभा मार्फत, यही कार्यक्रम मार्फत हाम्रो माननीयजीहरूलाई मैले आग्रह अहिले मात्रै होइन बारम्बार गरिरहेको छु, पूर्वाधार विकासको क्षेत्रमा तपाईँहरू लाग्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामीले योजना बनाउँदै अगाडि बढ्छौँ। यसको लागि उहाँहरू खटिरहनु भएको छ, हामी खुसी छौँ, सन्तुष्ट छौँ। उहाँहरूले भोलिको दिनमा अझ योभन्दा राम्रो सहयोग गरेर हामीले बनाएका योजनाहरूमा उहाँहरूले चाहिँ गरेर टेवा दिएर अगाडि बढाउने कुरामा हामी आशावादी छौँ र निरन्तर छलफल, संवाद र सहकारीबाट हामी अगाडि बढिरहेका पनि छौँ र भावी दिनमा बढ्ने उहाँहरू पनि लाग्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले नगर प्रमुखको तर्फबाट र हामी जनप्रतिनिधिको हिसाबले हामी सिद्धगङ्गा नगरपालिकामा हामीले काम गर्दै गर्दा हामीले कुनै पनि निर्णय बहुमत र अल्पमतबाट गरेका छैनौँ। अहिलेसम्मै सहमति र सहकार्यबाटै हामी निर्णय गरेका छौँ, मिलेर गएका छौँ। हामी जुनसुकै राजनीतिक पार्टीबाट आशा राखेर जितेको भए पनि हामीमा विभेद छैन, हामी मिलेरै गएका छौँ। मैले बार बार अनुरोध गरेको छु सबै राजनीतिक पार्टीका साथीहरूलाई, अब हाम्रो राजनीतिक लडाइँ सिद्धिएको छ, अब हामी मिलेरै जानुपर्छ र यो विकास निर्माणको लागि अगाडि बढेर योजनाबद्ध बनाएर अगाडि जानुपर्छ। हाम्रो गरिबीको रेखा मुनि रहेका आम दाजुभाइ दिदीबहिनीहरूका समस्याहरूलाई हल गर्न हामी मिलेर मिल्नुभन्दा अर्को विकल्प छैन। सहमति, सहकार्य, सम्बन्ध साथ हामी सङ्घ, प्रदेश र स्थानीय त तिनटै मिलेर अगाडि बढ्ने कुरामा मैले बार बार मैले आफ्नो कार्यकर्ताहरूबाट बाहिर पनि मैले आग्रह गरिरहेको छु र यही कुरा मैले जोड दिन चाहेको छु। दाजुभाइ दिदीबहिनीहरू, हामी पूर्वाधार विकासमा धेरै पछाडि परेका छौँ। यो बारेमा हाम्रो माननीयजी हुनुहुन्छ, मैले माननीयजीलाई अस्ति यही एक वर्ष अगाडि माघे सङ्क्रान्ति मान्दै गर्दा हाम्रो पूर्व मन्त्रीज्यू यहाँ हुनुहुन्छ, हाम्रो अर्को माननीयजी यहाँ अहिले रामजी हुनुहुन्न, हामीले यही ठाउँमा घोषणा गरेका थियौँ, बाटो कटिङ गर्ने काम नगरपालिकाले गरोस्, ग्राभेल गर्ने काम प्रदेशले गर्नेछ, पिच गर्ने काम
सङ्घले गर्दैछ भनेर यही थलोमा हामीले घोषणा गरेका थियौँ। त्यही अनुरूप हामीले बाटो काट्ने काम गरेका छौँ। अब प्रदेश र केन्द्रले गर्ने काम बाँकी छ। अब हामी सामाजिक क्षेत्रमा हामीले यहाँको प्रचुर आम्दानीको स्रोतको रूपमा रहेको जल जमिन र जङ्गललाई परिचालन गरेर आम दाजुभाइ दिदीबहिनीको आय स्रोत विकासका लागि हामीले निर्माण यस क्षेत्रमा लाग्ने कुरा हामी योजना बनाइरहेका छौँ। योभन्दा पहिले हामी यो वर्ष हामीले पर्यटन गुरु योजना, आवाजिक योजना, नगर प्रोफाइल, सडक गुरु योजना, हामी लगायतका योजनाहरू चारवटा योजना गुरु योजनाहरू हामी बनाउँदैछौँ। यो बनाइसकेपछि हामी प्रदेश सङ्घमा हामीले योजना लगेर हाम्रो योजना यो हो भनेर हामी प्रस्तुत गर्दैछौँ। धेरै कुराहरू शहरी विकास मार्फत पनि केही योजनाहरू अगाडि बढेका छन्। यी योजना अगाडि बढ्दै जान्छन्, विकासले गति लिन्छ, पूर्वाधारको विकास सँगसँगै हामी साँच्चै अहिले मुलुकले चाहेको समृद्धिको कुरा गरिदियो भने समृद्धिका लागि शिक्षा, स्वास्थ्य, रोजगार यी प्रमुख कुराको रूपमा अगाडि लिएर जानुपर्ने आवश्यकता छ। हामीले यत्रो महोत्सव मनाइरहेका छौँ, बाटोघाटोका कुरा गरिरहेका छौँ, खानेपानी, शिक्षा लगायतका कुरामा हामीलाई जबसम्म आम्दानीको स्रोत बन्दैन, हामी आफ्नो खुट्टामा उभिने सामर्थ्य हामीसँग हुँदैन, हाम्रो जनता सबल हुँदैनन्, तबसम्म राज्यले लिएको समृद्धिको बाटो पुरा हुन सक्दैन। मैले बारबार छलफल गरेर अहिले पनि हाम्रो पूर्व मान्यजी, पूर्व मन्त्रीजीलाई मैले आग्रह गरेको थिएँ, हामी योजना बनाउँछौँ, रोजगारमूलक योजना बनाउँछौँ, कृषि र पर्यटन, कृषि, पशु, पर्यटन, जल जमिन जङ्गललाई व्यवस्थित गरेर आम्दानीको स्रोत बाँधेर अगाडि बढ्नेमा एउटा योजना बनाउँदैछौँ। यसको लागि तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ, यसको जिम्मेवारी तपाईँ हामी मिलेर वहन गर्नुपर्छ भन्ने कुरामा हामी बसेर छलफल गरौँ, यसलाई योजनाबद्ध अगाडि तरिका लिएर जानेछौँ भन्ने कुरामा हामी सहमत छौँ र हामी अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। यो कुरा मैले अर्को वर्ष भन्नेछु, योजना कस्तो बन्यो, के गर्यो, कसरी जाँदैछ हामी भनेर पछि हामीले योजना बनाइसके पछाडि तपाईँहरूको सामु हामीले बनाएका योजनाहरू तपाईँहरूको सामु प्रस्तुत गर्ने अर्को वर्ष हामीले गरेछौँ। र यो वर्ष हामीले कृषि र पशुको लागि प्रत्येक वार्डमा 10 लाख रकम विनियोजन गरेका छौँ। अहिले यो कुरा यो हाम्रो वडा अध्यक्ष मार्फत यहाँ पनि आइसकेको छ र हामीले लक्षित समुदायभित्र दलित, जनजाति, महिला, अपाङ्ग, भूमिहीन, सीमान्तीकृत लगायतका आम लक्षित दाजुभाइ दिदीबहिनीहरूका योजना बनायौँ। महिला दिदीबहिनीहरूको लागि सिलाइ कटाइ लगायतका उद्यमशील विकासको लागि योजनाहरू अगाडि बढाएको छ। दलितको लागि त्यस्तै योजनाहरू अगाडि बढाएको छ। आर्थिक सुधार लगायतका जस्ता योजना हामी अगाडि बढाएका छौँ। जनजातिको लागि पनि क्षमता विकासका लागि हामीले योजना बनाएका छौँ। अपाङ्गको लागि चाहिँ हामीले स्वास्थ्य शिविर, सहयोगी सामग्री लगायतका चाहिँ हाम्रा अपाङ्ग फरक क्षमता भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले नगरपालिकाबाट योजना बनाएका छौँ। भूमिहीनको अहिले प्रदेश र राज्यले पनि योजना बनाएको छ, त्यही अनुरूप हामी अगाडि जान्छौँ। ज्येष्ठ नागरिकको सम्मानको लागि पनि ब्लाङ्केट वितरण, न्यानो कपडा वितरण गर्ने जस्तो योजनाहरू हाम्रो नगरपालिकाबाट सुरु भएको छ। विपन्न वर्गको लागि जसको फुसको छाना छ, घरको छानाभित्र बसेका अति गरिब र निम्न परिवारका दाजुभाइ दिदीबहिनीको घरलाई टिनको छाना लगाउने भनेर योजना अगाडि प्रारम्भ गरिरहेका छौँ। यसरी सामाजिक विकासका कर्मशः अलिकति बामी सर्ने काम र हामी अगाडि बढाएका छौँ। लक्षित वर्गलाई हामीले हेरेर शिक्षा र स्वास्थ्यलाई पनि यसरी गरेर शिक्षा क्षेत्रमा पनि हाम्रो प्रमुख जिल्ला अधिकारी यही हुनुहुन्छ, शिक्षा अधिकारीजी पनि हुनुहुन्छ, हाम्रो समस्याको रूपमा रहेको छ। विद्यार्थी र शिक्षक बिचको जुन चाहिँ हाम्रो दूरी छ त्यो चाहिँ के अरे कम गर्न र चाहिँ आज चाहिँ विद्यालय शिक्षकको चाहिँ जुन समायोजनको कुरा छ त्यसलाई हामीले पटक पटक बार बार हाम्रो आदरणीय चन्द्रबहादुर खड्काजी पनि यहाँ हुनुहुन्छ, उहाँ शिक्षा समितिको अध्यक्ष, उहाँले यसलाई प्रमुख रूपमा लिएर हामी जुन समस्या अगाडि राखिरहेका छौँ यसलाई सिद्धगङ्गाको प्रमुख समस्याको मात्र बाहिरभन्दा धेरै ठुलो समस्या सिद्धगङ्गाभित्र छ भन्ने बुझेर सिद्धगङ्गाको लागि मात्रै भए पनि यसलाई चाहिँ महसुस गरेर निर्णय गराउने कुरामा अगाडि जानुहुने सम्बन्धित मैले यो तमाम दाजुभाइ दिदीबहिनीका सामु म यो कुरा आग्रह गर्न चाहन्छु। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि हामीले काम गरेका छौँ। हामीले हिजोको भन्दा 12 स्थानमा चाहिँ थप स्वास्थ्य इकाइ स्थापना गरेर अलिक पर्याप्त औषधिको रूपमा औषधि व्यवस्था गरेर जनशक्तिको विकास गरेर हामीले विस्तार गरेका छौँ। त्यसरी हामी सामाजिक क्षेत्रमा अगाडि बढिरहेका छौँ। कर्मशः हामी पानी सर्दैछौँ, फर्को मार्दो र त्यसरी चाहिँ आय स्तरमा तुरुन्त अभिव्यक्ति गरेर आज दाजुभाइ दिदीबहिनीको जीवनस्तर उठाउने कुरामा समय लाग्ला तर सुरुवात हामीले गरेका छौँ। त्यसै कारण मैले आम दाजुभाइ दिदीबहिनीलाई धेरै कुरा समर्थन नगरिकन धेरै पूर्वाधार विकास र त्यो सङ्ग्रह प्रदेशले गर्ने कुराहरू हाम्रो
मानिजीहरूले भन्नुहुन्छ, मैले नगरको हिसाबले नगर प्रमुखको हिसाबले केही नबोलेन अथवा कस्ता योजनाहरू बनाएको थियो नगरले भन्ने कुरा तपाईँहरूले केही कतै कुरा प्रश्न राख्नुहोला, किन बोलेन भन्नुहोला भनेर मैले यति कुरा संक्षेपमा मैले बताउन चाहेको हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले जसरी जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी पुरा गर्न हामी तयार छौँ। तपाईँहरूकै हक हित र आम दाजुभाइ दिदीबहिनीको विकास निर्माण र तपाईँहरूको चाहिँ के अरे समस्याको लागि सधैँ जुन्ने कोसिस नगरपालिकाले गरेको छ। तपाईँहरूको हक हितको लागि गर्ने हरेक क्रियाकलापमा हाम्रो नगरपालिका लाग्नेछ। हाम्रो प्रतिनिधि सबै टिमहरू, वडा अध्यक्ष, सदस्य साथीहरू सबै मिलेर हामी गएका छौँ र एउटै धारणा एउटा विचारका साथ अगाडि बढेर तपाईँहरूको सेवा र सेवाको लागि हामी समर्पित भएर काम गर्ने भाषा पनि बनाएका छौँ। मेरो टिममा अहिले त्यस्तो किसिमको असहमतिका कुराहरू छैनन्। सबै वडा अध्यक्ष साथीहरू, सबै हामी सदस्यहरू चाहिँ एकमतका साथ अगाडि बढेका छौँ। राम्रो कामको लागि अगाडि बढ्ने हो, खराब कामको लागि हामीमा मतभेद हुन सक्छ, तर पनि हामी निष्कर्ष निकालेर अगाडि बढ्न सक्छौँ। मैले यहाँनिर के आग्रह गरेको छु भने हाम्रा प्रतिनिधि सभा, प्रदेश सभा र हाम्रो चाहिँ के अरे हाम्रो जिल्लामा कार्यरत सम्पूर्ण कार्यालय प्रमुखजीहरूसँग के आग्रह भने सिद्धगङ्गा नगरपालिका नेपालकै सबैभन्दा भूगोलको हिसाबले ठुलो, समस्याले घेरिएको, शिक्षा स्वास्थ्य खानेपानी धेरै समस्याहरू पछाडि परेको, राजनीतिक आर्थिक सामाजिक हरेक क्षेत्रबाट पछाडि परेकोले यो सिद्धगङ्गा भन्ने शब्द आउँदैन। सिद्धगङ्गाको समस्या बुझ्दै गर्दा सबैले यसलाई चाहिँ पहिलोपटक चाहिँ गएर सिद्धगङ्गालाई चाहिँ सहयोग पुऱ्याउन मैले आज यो माघे महोत्सवको उपलक्ष्यमा सबैसँग एउटा निवेदन र आग्रह पनि गर्न चाहेको छु। र अन्त्यमा यो माघे सङ्क्रान्ति माघे पर्व सबैको घरमा धुमधाम सहित हामी मनाऊ, सबै जात जाति भाषा धर्म मिलेर हामी चाहिँ गएर नेपालको समृद्धिको लागि र आम दाजुभाइ दिदीबहिनीमा एकताको सन्देश आजको दिनले पुऱ्याओस्। सबै मिलेर चाहिँ विकास निर्माण र हामी गरिबी र पछौटापनको जुन चाहिँ हाम्रो समस्यासँग जुटिरहेका छौँ, हाम्रा बालबालिकाहरूको समस्यासँग हाम्रा दिदीबहिनी जनजाति तमाम विपन्न दलित वर्गका समस्याहरूलाई हल गर्ने कुरामा अब आजको दिनले सबैलाई हामीले एकताको रूपमा हामीलाई एउटा माला जस्तो हुनेर एकताको सन्देश दिन सकोस्। यो माघे पर्वको उपलक्ष्यमा पुनः सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नगरको तर्फबाट मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आज चाहिँ हाम्रो जिल्लाबाट पाल्नुभएका र केन्द्र र प्रदेशबाट आउनुभएका यो प्रभाव महोत्सव मान्न आउनुभएका र यो कार्यक्रममा सहभागी भएर आफ्नो महत्त्वपूर्ण समय दिनुहुने हाम्रा पूर्व उप प्रधानमन्त्री, प्रतिनिधि सभाका सदस्य, प्रदेश सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र जिल्ला स्थित सम्पूर्ण कार्यालय प्रमुखजीहरू, राजनीतिक पार्टीका साथीहरू र तमाम यो कार्यक्रममा उपस्थित भएका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई पुनः मेरो तर्फबाट धन्यवाद दिँदै तपाईँहरूमा बिदा हुन्छु। धन्यवाद। जय सिद्धगङ्गा, जय ब्रह्मा क्षेत्र।